बाग्यान साहित्यिक पत्रिका र बाग्यान युट्युब च्यानलको तर्फबाट सम्पूर्ण पाठक, दर्शक र श्रोताहरूमा हार्दिक नमस्कार छ। म हुँ श्री सिसा राई। विगत 6 वर्षदेखि हामीले बाग्यान साहित्यिक पत्रिका प्रकाशन गरिरहेका छौँ र पछिल्लो समय हामीले बाग्यान युट्युब च्यानल पनि सञ्चालनमा ल्याएका छौँ। जस्तो कि यहाँहरूलाई थाहा छ, बाग्यान साहित्यिक पत्रिकामा हामीले कभर स्टोरीको रूपमा आई डिस्कोर्स अथवा आइडेन्टिटी डिस्कोर्स भन्ने स्तम्भ सञ्चालन गरिरहेका छौँ र त्यो स्तम्भमा खास गरी पहिचान साहित्य लेखनका सन्दर्भमा विभिन्न सर्जकहरूका विचारहरूलाई बहसको रूपमा अगाडि लिएर आउने कोसिस गरिरहेका छौँ र बाग्यान युट्युब च्यानलमा पनि त्यो स्तम्भलाई अनलाइन संस्करणको रूपमा सञ्चालन गर्ने भनेर हामीले सोच बनाएका छौँ र त्यही अनुसार हामीले आज यो च्यानलमा आई डिस्कोर्सको पहिलो अङ्कको रूपमा यहाँहरू समक्ष उपस्थित भएका छौँ। विमल दाई, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार भाइ, धेरै धेरै धन्यवाद। यहाँहरूको यो बाग्यान साहित्यिक अखबार र युट्युब च्यानलमा म आज पहिलोचोटि उपस्थित हुन सकेँ। तपाईँलाई र यो परिवारलाई, बाग्यान साहित्य उसलाई, परिवार र युट्युब च्यानललाई धेरै धेरै आभार र इलामबाट यहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। दाई, अहिले त अब कोभिडमा छौँ हामी सबैजना र निषेधाज्ञा को पालना पनि गरेर घरमै बसिरहेका छौँ। यतिखेर यहाँले दिनहरू चाहिँ कसरी बिताइराख्नु भएको छ? दिन भनेको तपाईँको कस्तो हुँदो रहेछ भनेदेखि असहजताका बिच सहज हुने प्रयत्न हरेक मान्छेले गर्नुपर्छ। यो असहजता तपाईँको सधैँका लागि होइन भन्ने पनि थाहा छ। तैपनि यो असहजताका बिच पनि हामीले आफूलाई कसरी रमाउने, हाम्रो क्षेत्र, हाम्रो लगाव, हाम्रो मेरो सोखको विषय, रुचिको जुन विषयहरू छन्, ती विषयमा अझ बढी आफूलाई केन्द्रित गरेर यो समयलाई सहज बनाउन सक्यो, क्रियाशील भएर हुन सक्यो भनेदेखि समय चाहिँ यो असहज समय पनि सहज लाग्ने र छिटो बितेर जान्छ कि भन्ने मेरो निष्कर्ष हो। र यसलाई चाहिँ यो असहजतालाई सहज बनाउनको लागि हाम्रो क्षेत्रमा जुन हामी लेखनमा छौँ, एउटा अध्ययनको सिलसिला भयो, एकातिर छँदैछ। नयाँ नयाँ पुस्तकहरू मात्रै पनि भएन, पुराना पुस्तकहरू पनि खोजेर पढ्ने, आफूलाई मन परेका पुस्तकहरू खोजेर पढ्ने। तपाईँको अहिले त अब प्रविधिको युग छ। प्रविधिको युगमा विभिन्न च्यानलहरूमा, युट्युबमा गएर नयाँ नयाँ चिजहरू खोज्दै पढ्ने, जुन पढ्न पाइएको छैन, अप्राप्य चिजहरूलाई यति बेला समय छ त्यसलाई खोजेर पनि चाहिँ पढ्ने गर्दाखेरि दोस्रो यसले दुईटा फाइदा के गर्यो भनेदेखि एउटा ज्ञानको क्षमतालाई पनि बढाउने भयो, आफ्नो अध्ययनको क्षमतालाई पनि बढाउने भयो र अहिलेको समय परिस्थितिलाई यो पढ्दाखेरि हेर्दाखेरि चाहिँ यसले चाहिँ यो असहज परिस्थितितिर हामीले आफ्नो मस्तिष्कलाई कसरी योबाट चाहिँ डाइभर्ट गर्ने र अलिकति यो समयमा मान्छेले अलिक मस्तिष्कको हिसाबले, चेतनाको हिसाबले, सोचको हिसाबले अलिकति स्वस्थ भएर बाँच्न सक्यो भनेदेखि यो परिवेशलाई यसबाट जोगिनु त छँदैछ, त्यो सँगसँगै आफू पनि स्वस्थ भएर बाँच्नको लागि चाहिँ त्यसमा समय बिताइयो भनेदेखि एउटा चाहिँ फाइदा के हो, स्वास्थ्यको हिसाबले पनि फाइदा भयो, सृजनाको हिसाबले पनि फाइदा भयो र आफूमा पनि एउटा सृजनशीलताको एउटा नयाँ त्यसका मूलहरू, त्यसका चाहिँ खुल्छन् है। जसले गर्दाखेरि लेखनमा पनि र अध्ययनमा पनि एउटा नयाँ सिलसिला, नयाँ प्रारम्भ, नयाँ बाटो पुग्छ भन्ने लाग्छ। र यो परिस्थितिमा आफूले जसरी आफ्नो क्षेत्रमा, जुन क्षेत्रमा जो मान्छेहरू हुनुहुन्छ, जुन पेसामा हुनुहुन्छ, जुन कर्ममा हुनुहुन्छ, ती मान्छेले आफ्नो रुचिका विषयहरूमा समय बिताउन सक्यो भनेदेखि सहज हुन्छ र म पनि त्यही गरिरहेको छु कि आफूलाई मन परेका। अब निकै राम्रा राम्रा कविताहरू लेख्दै आउनुभएको छ दाइ, होइन? अब एकदम सृजनात्मक व्यक्तित्व हुनुहुन्छ। अब यो बेलामा त केही नयाँ तयारीमा सायद हुनुहुन्छ होला, के छ दाइ? केही नयाँ? अब 3टा कविता सङ्ग्रह यहाँका आइसके, एउटा मुक्तक सङ्ग्रह पनि आइसकेको जानकारी दिनुभएको छ। पछिल्लो कृतिको पनि तयारीमा हुनुहुन्छ कि के छ? कृतिको त लगभग मेरो योभन्दा अगाडि अस्ति नयाँ वर्षको सुरुवातसँगै
चाहिँ नयाँ कृति निकालिहाल्ने भन्ने थियो, तयारी पनि भइसकेको हो। त्यसमा दुईवटा छन्। मेरो एउटा कविताकै कृति हो, आफ्नो जुन बढी लेख्ने मैले विधा भनेको कविता हो है। त्यसले गर्दाखेरि मेरो एउटा कविताको चौथो पुस्तक पनि तयार भइसकेको हो, प्रकाशनको लागि पनि लगभग सकेको हो, काठमाडौँमा कुरा भइसकेको हो। त्यो बाहेक अर्को एउटा संस्मरणको पुस्तक पनि जीवनमा अब लगभग मैले 40 सालदेखि जब 39-40 सालदेखि जब म विविध क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा पछि आएर यो सबै छोडेर म करिब उसमा अहिले चाहिँ पूर्ण समय जसरी साहित्यमा बिताइरहेको छु, त्यो विगतका स्मृतिहरूलाई मैले गुथेर चाहिँ एउटा संस्मरणको पुस्तक पनि तयार पारेको थिएँ। त्यो पनि प्रकाशनको सिलसिलामा छ। तर समय के भइदियो भनेदेखि लगभग वैशाखमै निकाल्ने भनेको, अब अहिले यतिखेरको समयमा निकाल्दाखेरि यो अहिलेको कोभिडको नयाँ प्रकरण आइसकेको थिएन अस्तिसम्ममा होइन। यो भनौँ न त्यो मैले तयारी गर्दाखेरि, तर अहिले जुन प्रकारले आइदियो यसले गर्दाखेरि अब केही समयलाई चाहिँ अब खाती राख्नुपर्छ भन्ने लाग्यो होइन। अब अहिले निकालेर हेर्दैछु यतिखेरको समयमा मेरा राम्रा समकालीन साथीहरू, अग्रजहरू, पछिल्ला पुस्ताका साथीभाइहरूको नि जति पुस्तकहरू आइरहेका छन्, यो कोभिडले गर्दाखेरि उनीहरूको पुस्तक बारेमा जति चर्चा हुनु पर्थ्यो, जति उनीहरूको पुस्तकहरूको बारेमा समीक्षा हुनु पर्थ्यो, जति चाहिँ पाठकहरूका माझ पुग्नु पर्थ्यो होइन, त्यो पुग्न सकिरहेको छैन होइन। राम्रा कृतिहरू पनि के छ भनेदेखि हराइरहेका छन् होइन। राम्रा लेखकका र राम्रा साथीभाइहरूका पुस्तकहरू पनि यसै हराइरहेका छन्। त्यसले गर्दाखेरि अहिले अब केही समयलाई एकाध महिना 2-4 महिना यो जुन अहिलेको कोभिड चाहिँ अलिक साम्य नहुन्जेलसम्म चाहिँ पर्खिने हो कि भनेर पर्खेर बसिरहेको छु। तर दुईटा पुस्तकको लागि, कृतिको लागि तयार छ सामग्री। हुन्छ हस् दाइलाई शुभकामना नयाँ कृतिको लागि। अब दाइ, हामीले यो कोभिडकै बारेमा कुरा गर्दाखेरि नि, अब हामी त सर्जक हौँ, सिर्जना गर्छौँ, केही नयाँ चाहिँ नि अभिव्यक्ति दिन खोज्छौँ होइन। अब यो कोभिडको जुन खालको महामारी अब हामीले गत वर्षदेखि अहिलेसम्म फेरि अहिले अलिकति दोस्रो तेस्रो भेरिएन्ट हुँदै गएर अलिकति नयाँ खालको चाहिँ अनुभूति पनि हामीले अहिले भोगिरहेका छौँ। यसले चाहिँ यहाँले के पाउनु भएको छ? यो जुन महामारीको जुन परिस्थिति छ यसले त सर्जकहरूको सिर्जनाको ट्रेन्डमै परिवर्तन गर्छ जस्तो लाग्छ कि लाग्दैन? यहाँलाई के हुन सक्छ यसमा? कस्तो हो भनेदेखि तपाईँको हरेक त्यो समकालीन विषयवस्तुले, समकालीन परिवेशले, कन्टेम्पोररी हामी जुन एउटा सिचुएसन भन्छौँ नि, त्यसले त्यसबाट कवि लेखकहरू अछुतो हुन्छन् भन्ने त कुरा भएन होइन। जस्तो राजनैतिक रूपमा पनि, राजनैतिक घटनाको, राजनैतिक अन्य परिस्थितिले भयो, देशको वातावरण भयो होइन, देशको परिस्थिति जुन हरेक समय हरेक पलमा परिवर्तन भइराख्ने समयका हरेक छिटाहरूले लेखकहरूलाई विशेष गरी अलिकति संवेदनशील हुन्छन् होइन। उनीहरूलाई नछुने त कुरै भएन। त्यसमा पनि अहिलेको यो कोभिडको महामारीले हामी जस्ता लेखकहरूलाई, संवेदनशील मान्छेहरूलाई नछुने भन्ने त कुरा होइन, छोइरहेको छ होइन। अब यसमा सिर्जनाको कुरो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि यसले भोलिका दिनहरूमा एउटा नयाँ लेखकहरूमा नयाँ चेतना र नयाँ लेखनको एउटा विषयवस्तु त्यसका उहरू चाहिँ पक्कै आउनेछन् र यसको पनि केही राम्रा र उत्कृष्ट सृजनाहरू भोलिका दिनहरूमा बन्नेछन् भन्ने लाग्छ। तर एउटा कस्तो भनेदेखि कवितामा यो कन्टेम्पोररी कुरामा बढी ज्यादा बढी केन्द्रित हुँदाखेरि त्यो वास्तवमा त्यसको जीवन त्यति धेरै त हुँदैन। तर यसलाई विषयवस्तु बनाएर हामीले यसलाई गहनतापूर्वक अध्ययन गरेर अलिकति भोलिका पिँढीहरूले पनि पढ्ने गरी, भोलिका 1 पुस्ता 2 पुस्ता पछिका पिँढीहरूले पनि पढ्ने गरी के सृजना गर्न सक्दाखेरि चाहिँ त्यो वास्तवमा सर्वकालिक हुन्छ अहिलेको समय बोधको लागि। जस्तो हामी दोस्रो विश्व युद्धका कुराहरू अहिले हामी रमाइलो मानेर पढ्छौँ, रोचक मानेर पढ्छौँ होइन। अब तपाईँको जापानका भूकम्पका कुराहरू हामी अहिले रमाइलो मानेर पढ्छौँ। फ्रान्सको इतिहास हामी त्यो बेलाको राजनीतिक त्यो उसलाई हामी अहिले राम्ररी पढ्छौँ होइन। अब अफ्रिकाका उहिलेका भोकमरीका कुराहरू, अहिलेका समयका परिस्थितिका कुराहरू जसरी पढ्छौँ त्यसलाई एउटा विषयवस्तु, राम्रो विषयवस्तु दिएर एउटा उसमा शैलीमा बाँधेर, शिल्पमा बाँधेर लेख्न सकियो भनेदेखि वास्तव यो समय पनि एउटा ऊर्जाशील समय हो होइन। तर मेन्टल्ली यतिखेर चाहिँ के मान्छे भनेदेखि आफूले आफूलाई कसरी मेन्टल्ली फ्री बनाउने थियो। यो समयबाट तपाईँ चाहिँ सोचाइले प्रताडित भएर चिन्तित भएर बस्नुभयो भनेदेखि त है त्यो चाहिँ तपाईँले त के छ सिर्जना गर्न सक्नुहुन्न। मैले अघि पनि भन्न खोजेको के हो भने यसलाई कसरी सृजनशील बनाउने त,
त्यो सृजनशील बनाउन सकियो भनेदेखि यो समयमा हामीले भोग्न बाँच्न पनि सजिलो हुन्छ। एक दोस्रो कुरो भोलिका लागि चाहिँ के छ भने एउटा समयका लागि एउटा राम्रो सृजना पनि जन्मिन सक्छ। त्यसले गर्दाखेरि म त्यति साह्रो भाडिएको छैन यो समयबाट है, यो अहिलेको कोभिडबाट म त्यति साह्रो मेन्टल्ली तपाईँको बिथोलिएको पनि छैन। आखिर मर्नु त छ एक दिन, त आखिर मर्नु त मान्छेको जीवन तपाईँको उ त छैन होइन। त्यसले गर्दाखेरि अब यसबाट डराएर भागेर पनि भएको छैन। त्यसले गर्दाखेरि जति सक्दो मेन्टल्ली फ्री बनाएर बस्न सक्यो भनेदेखि हामी लेखकहरूको लागि राम्रो पनि हुन्छ। अब दाइले यहाँ बोल्दा बोल्दै नि अलिकति मैले यसमा के थपेँ भने जस्तै यो कोभिडको जुन महामारी एउटा विशिष्ट परिस्थिति हो नि त अहिलेको हाम्रो होइन, अहिले हामीले भोगिरहेको यसमा चाहिँ दुईटा कुराबाट हामीले यसलाई फेरि कुरा गरिहेरौँ न। जस्तै एउटा कुरा चाहिँ के हो त भन्दाखेरि हामीले गर्ने सिर्जना अथवा कविता हामी जो लेख्छौँ अथवा जेसुकै पनि सिर्जना गर्दाखेरि त्यो भनेको त युगको आवाज हो, त्यसले युगलाई नै बोल्ने हो एउटा कुरा त्यो। अर्को कुरा चाहिँ यस्ता जुन परिस्थितिहरू छन्, विषम परिस्थितिहरू छन्, महामारीहरू छन्, यो भनेको त यो युग बोल्नको लागि एउटा अवसर हो नि त दाइ होइन। हो त्यो हिसाबले अहिले सर्जकहरूले यो समयलाई चाहिँ सदुपयोग भन्ने यहाँलाई कतिको लाग्छ दाइ यसमा? अनि सदुपयोग त गर्नै पर्यो नि। अब मैले अघि भनेको पनि जोड दिएको पनि के हो, यो सदुपयोग गर्नको लागि पहिला मेन्टल्ली फ्री हुनु पर्यो होइन। यसबाट प्रताडित भयो र उस भयो भनेदेखि त तपाईँ सिर्जनाको लागि जुन हाम्रो मस्तिष्क फ्री त हुँदैन होइन, हामीले के छ सिर्जना गर्न सक्दैन। यो एउटा राम्रो अवसर हो लेखकहरूको लागि, हाम्रो लागि एउटा ठुलो अपर्च्युनिटी हो। अब यो हरेक आउने विपत्ति, हरेक आउने समयका राम्रो भन्नुहोस् अथवा नराम्रो समय, अथवा खराब भन्नुहोस् अथवा उत्कृष्ट समय भन्नुहोस् अथवा खराब समय भन्नुहोस्, ती सबै हाम्रा लागि चाहिँ एउटा अमूल्य एउटा विषयवस्तु हुन्छ। हुन्छ दाइ, अब यहाँले यो कोभिडले गर्दाखेरि अब जस्तो कोही तपाईँको हजुर दाइ कोभिडले गर्दाखेरि सिर्जनाको ट्रेनमा परिवर्तन आउन सक्छ भन्ने सम्भावनाको कुरा गर्यौँ हामीले। अब त्योभन्दा अगाडि हामी जाँदाखेरि नि दाइ जस्तै यहाँले चाहिँ अक्षर सिम्फनी भनेर अस्ति भर्खर विमोचन गर्नुभयो अब 75 सालमा होइन, त्योभन्दा उता मतलब कोभिडभन्दा अगाडिसम्मको हाम्रो जुन साहित्य लेखनको अथवा सिर्जनाको जुन ट्रेन हो नि, त्यो ट्रेन चाहिँ कस्तो छ होला, त्यो अलिकति त्यसमा हजुरको विचार पाउनु। सिर्जनाको ट्रेन भनेको कस्तो हुँदो रहेछ भने भाइ, यो तपाईँको हामी चाहिँ एउटा पञ्चायत कालको राजनैतिक संक्रमणबाट जन्मिएका कवि रहेछौँ भन्छु प्रभावकारी है। 2036 साल पछाडिको जुन पुस्ता छौँ हामी, 2040 साल पछाडिको हामी जुन पुस्ता छौँ, त्यति बेला मुलुकमा एउटा राजनीतिक के छ भनेदेखि तपाईँको प्रतिबन्धको अवस्था थियो, एकदलीय व्यवस्था थियो। अघि अब स्वभावैले मान्छे कवि लेखक स्वतन्त्रताको प्रिय हुन्छ, हामी पनि त्यही स्वतन्त्रता खोज्ने वर्गका मान्छे पर्यौँ होइन। त्यसले गर्दाखेरि हाम्रो कविताको लेखनमा पनि के ट्रेन आयो त्यति बेला भनेदेखि त्यति बेलाको तत्कालीन शासन व्यवस्था, राजनीतिक पद्धति आदि इत्यादिबाट जुन प्रकारले नागरिक देश चाहिँ प्रताडित भइरहेको थियो, त्यो बेलाको त्यो खालको राजनीतिक अधिकारको चेतना हामीभित्र भएछ है। अब त्यो बोध सँगसँगै के छ भने अन्य विभिन्न प्रकारका विभेदहरू थिए। एक त एकदलीय राज्य थियो, एउटा शासन थियो, एउटा परम्परा थियो, एउटा धर्म थियो होइन, अरू संस्कृतिहरू बाहेक गरिएको थियो, धर्मलाई बाहेक गरिएको थियो, मान्छेका यावत चाहनाहरूलाई थुनिएको थियो। त्यसले गर्दाखेरि हामी त्यो कल्चरबाट बनेका कवि रहेछौँ, हामीलाई त्यो चेतनाले हामीलाई डोराएर ल्यायो है। र हाम्रो त्यो स्कुलिङ, हाम्रो कविताको, हाम्रो लेखनको स्कुलिङ भनेको त्यो भयो है। त्यो बेलाको समकालीन लेखनहरूमा चाहिँ त्यति बेलाको लेखनहरूमा तपाईँको अलिक अगाडिको पुस्तामा हो भनेदेखि बैरागी काइलाहरू हुनुहुन्थ्यो, कृष्णभूषण बलर हुनुहुन्थ्यो, यतातिर विमल निवाहरू हुनुहुन्थ्यो होइन, पूर्ण विरामहरू थिए होइन, देखि लिएर अशेष मल्लदेखि लिएर विष्णुविभू घिमिरे, दिनेश अधिकारी लगायतको एउटा पुस्ता त्यो जमात थियो होइन, किशोर पहाडी होइन। त्यही पुस्ताबाट चाहिँ हामीहरू चाहिँ दीक्षित भएछौँ। उनीहरूका बढी पढेर त्यो कन्टेम्पोरेरी पोलिटिक्सबाट हामी प्रताडित भएका मान्छेहरूको हामीहरूको लेखनको स्कुलिङ पनि त्यहीँबाट सुरु भएछ। र यावत क्रममा त्यो समय परिवर्तन हुँदै जाँदाखेरि 46 साल पछाडि जुन प्रकारका परिवर्तनहरू आए, राजनीतिक परिवर्तनहरू भए र त्यस पछाडिको जुन अव्यवस्थाहरू देखियो, विशृङ्खलताहरू देखियो, स्थायित्व भएन मुलुकमा कहिले पनि। 2046 साल पछाडि पनि मुलुकमा चाहिँ राजनीतिक स्टेबिलिटी अहिलेसम्म छैन नि त मुलुकमा। तपाईँ राजनीतिक स्थायित्व, आज रातिको घटना हेर्नुहोस्, आज बिहानको घटना हेर्नुहोस्, यो भनेको के हो भनेदेखि
चाहिँ बहुमत भएर पनि सत्ता भएर पनि चाहिँ तपाईँको स्थायित्व भएन, मुलुकमा राजनीतिक एउटा निकास निस्किएन होइन, मुलुकले निकास पाएन, स्थायित्व पाएन। आखिर त्यो बेलादेखिको विशृङ्खलता, राजनीतिक विशृङ्खलता त 2040 सालदेखिको मैले अघि जुन कुरा गरेँ त्यो विशृङ्खलता त अहिलेसम्म कन्टिन्यू छ। चाहे व्यवस्था परिवर्तन भयो होला, चाहे त्यो सिस्टम परिवर्तन भयो होला, तर मुलुकमा आउनुपर्ने चेन्जेस, परिवर्तन र त्यो जुन स्थायित्वका कुराहरू छन् त्यो अहिले सम्भव नभएकोले गर्दाखेरि अहिलेसम्म पनि हामीलाई डोराइरहेको साहित्यको चेतना भनेको यही चेतना त हो र हामी त्यही लाइनबाट त्यही उबाट चाहिँ हामीले अहिलेसम्म वास्तवमा विशेष गरी हामी र हाम्रो पुस्ताले भनौँ न लेखिरहेको विषयवस्तु त्यही नै। दाइ त्यसो हुँदाखेरि अलिकति हामी राजनीतिबाट ओरिएन्टेड भयौँ भनिसकेपछि अलिकति हामीले सिर्जनामा हुनुपर्ने, जस्तै कविताकै कुरा गरौँ न, कवितामा हुनुपर्ने जुन चाहिँ कला पक्ष हो अथवा चाहिँ त्यहाँ जुन देखिनुपर्ने प्रतिभा हो अथवा खारिनुपर्ने चाहिँ जुन एउटा चाहिँ क्षमता हो त्यो नआएको भन्ने लाग्छ यहाँलाई, राजनीति अलिकति बढी पेलेर? होइन, राजनीति भनेको तपाईँको मैले पार्टीगत राजनीतिको मैले कुरा गरिरहेको छैन। तपाईँले पार्टीको झन्डा मुनि बसेर तपाईँले लेख्नु भने त्यो त साहित्य होइन नि, त्यो त नारा हो नि, त्यो त मुखपत्र भयो नि। त्यो त एउटा अमुक पार्टीको झन्डा मुनि बसेर तपाईँले सिर्जना गर्नुहुन्छ भनेदेखि त्यो त नारा भयो, त्यो तपाईँको के छ भनेदेखि साहित्य भएन। साहित्य हुनको लागि तपाईँ व्यक्तिगत रूपमा मत जसुकै हाल्नुहोस्, है तपाईँको एफिलिएसन जसुकै होस्, तर लेख्न बस्दाखेरि तपाईँले निरपेक्ष भएर जब लेख्नुहुन्छ भनेदेखि त्यो चाहिँ वास्तवमा शाश्वत साहित्य हुन्छ। अब त्यसमा लेखनले पनि हामी थाहा पाउँछौँ, लेखनको स्टाइलले पनि थाहा पाउँछौँ। तपाईँले कोरा कुरा मात्रै लेखेर हुँदैन, लेखनमा तपाईँले राजनीतिकै कुरा लेख्दा पनि तपाईँको शिल्प, तपाईँको बिम्ब, तपाईँको शैली, तपाईँको प्रस्तुतिमा अलिकति तपाईँको चाहिँ के छ भनेदेखि त्यसमा चाहिँ तपाईँको के भयो सुन्दरता भनौँ न, त्यो साहित्यिक बिम्बदेखि लिएर त्यसका बिम्बदेखि लेखनको शैलीदेखि त्यसका प्रस्तुतिमा चाहिँ तपाईँले चाहिँ शिल्प भनौँ न त्यसलाई, साहित्यिक शिल्प, भाषाको शिल्प, भाषाको बिम्बको शिल्प हालेर तपाईँले लेख्नु हो भनेदेखि त्यो वास्तवमा कोरा हुँदैन है, त्यो कोरा राजनीति हुँदैन। लेख्ने त त्यही हो नि त, अहिलेसम्म लेखेको तपाईँले लेखेको, मैले लेखेको होइन, अरू साथीहरूले लेखेको पनि आखिर त्यही चेतना लेखेको न हो, तर लेख्ने कसरी बस फरक त्यही। अब त्यसलाई तपाईँले नाराका रूपमा लेखिदिनु हो भनेदेखि त्यो भाषण भयो होइन। अब त्यसमा चाहिँ तपाईँले कला मिसाइदिनु हो भनेदेखि होइन, त्यसमा तपाईँले भाषालाई मिसाइदिनुभयो, बिम्बमा लेख्नुभयो र त्यसलाई उसमा लेख्नुभयो र त्यो विशेष गरी शैलीमा तपाईँले चेन्जेस गर्नुभयो भनेदेखि त्यो वास्तवमा साहित्य हुन्छ है। र हामीले लेखिरहेको पनि त्यो जुन तपाईँले जुन भन्नुभयो राजनीतिको जुन आक्षेपको जुन कुरा गर्नुभयो त्यो राजनीतिबाट तपाईँ निरपेक्ष को रहन सक्छ भन्नुहोस् त अहिलेको मुलुकमा? कुन नागरिक? हरेक कुरामा त हामीले बिहान उठेदेखि बेलुकासम्मको हामीहरूका सम्पूर्ण दैनिक जिन्दगीमा राजनीतिले प्रभाव त पारिरहेको छ नि, शासनले प्रभाव पारिरहेको छ नि। अब यसमा नि दाइ पारिरहेको छ नि त। हामीले यति छलफल गरिसकेपछि नि, जस्तै कविता लेखन चाहिँ अथवा सिर्जना चाहिँ अब के गरेर गर्ने होला त? यहाँ अब नयाँ पुस्ताका पनि धेरै भाइ बहिनीहरू आउनु भएको छ होइन, अथवा चाहिँ नयाँ के गरौँ भनेर लागिराख्नु भएको छ। सिर्जना चाहिँ किन गर्ने होला त? रहरले गर्ने हो कि लहरले गर्ने हो कि अथवा बाध्यताले गर्ने हो कि अथवा जिम्मेवारी बोध भएर गर्ने हो कि? यसमा के भन्नुहुन्छ त? पहिला त सिर्जना भनेको तपाईँले तपाईँको मनले अन्तसले तपाईँको चाहनाले गर्ने हो। मलाई कसैले मलाई स्वर्गीय भरत भुर्तेल र हाम्रो धारावासी दाजुले लेख भनेर हात समातेर लेखा भएर मैले त लेखेको होइन। म तपाईँको चेतना होइन, तपाईँको त्यो भित्रको भाषाको के त भन्दाखेरि त्यो भइसकेपछि लेख्ने के त भन्दाखेरि यो लेख्नुपर्छ भन्ने कुरा होइन। जे लेख्नुहुन्छ लेख्नुहोस् है। तपाईँले देखेका विषयवस्तुहरू, तपाईँले भोगेका विषयवस्तुहरू, तपाईँका जीवनमा घटेका घटनाहरू, आफ्ना समाज, परिवेश, देश, भूगोल, माया, प्रेम होइन, जेसुकै लेख्नुहोस्। तर लेख्दाखेरि के छ भनेदेखि म के लेख्दैछु भन्ने चाहिँ हेक्का राखेर लेख्न सक्यो भनेदेखि त्यो सिर्जना वास्तवमा राम्रो हुन्छ। तर मनले लेख्नुपर्छ। अर्काहरूले अघि जुन कुरा हामीले उठायौँ
कसैका लागि अथवा कसैले भनेर, कसैले दिएर, कसैले गरेर लेखेर त्यो अब एउटा लेखेला, दुईटा लेखेला, तर त्यो राम्रो असल कवि, असल लेखक, असल हुन सकिँदैन। त्यसले गर्दाखेरि तपाईँले जे लेख्नुहुन्छ लेख्नुहोस्, अहिलेका नयाँ पुस्ताका भाइ बहिनीहरूले पनि, तर मनले लेख्नुहोस्। विषयवस्तु यो हुन्छ, यो हुनुपर्छ जरुरी छैन। तपाईँले जे देख्नुभयो, जे भोग्नु भएको छ, जीवनका भोगाइहरू लेख्ने हो, जीवनका अनुभवहरू लेख्ने हो, जीवनमा पढेका कुराहरूबाट सिकेर लेख्ने हो है। त्यसले गर्दाखेरि लेख्नलाई यति विषयवस्तुहरू छन्, यो नै लेख्नुपर्छ भन्ने पनि छैन, तर जे लेख्नुहुन्छ इमान्दारीपूर्वक लेख्नुहोस्। हातमा कलम समातिसकेपछि तपाईँले राजनीति नै लेख्दा पनि तपाईँले चाहिँ त्यसलाई शिल्प मिसाएर लेखिदिनु हो भने यति सुन्दर कविता हुन्छ नि त्यसले, होइन? त्यसले गर्दाखेरि मेन कुरो भनेको तपाईँको भाषा, शिल्प, शैली र कला, त्यति तिनवटा कुरा चाहिँ साहित्यमा हुनै पर्छ। त्यो भइदियो भनेदेखि शाश्वत साहित्य हुन्छ, राम्रो साहित्य हुन्छ। होइन भनेदेखि चाहिँ अब त्यो चाहिँ के भन्नु त्यसलाई, अब त्यो नारा भनौँ न, त्यसलाई नारा राजनीति नै भनौँ। अब त्यो चाहिँ फेरि कस्तो भनेदेखि मान्छेलाई पढ्दा पनि, त्यो मान्छेले पढ्दा पनि, पाठकले पढ्दा पनि तपाईँका वरिपरिका 4-5 जना मान्छेले पढ्लान्, तर सबैलाई त्यो चाहिँ फेरि कुरा मन नपर्न सक्छ। सबैको लागि लेख्दाखेरि सबैलाई मन पर्ने कुरा चाहिँ गाइयोको लागि त्यो हजुर त्यो खालको बनाएर सक्नु पर्यो दाइ। अब अहिले पछाडि मैले यसो बुझ्दै आएको चाहिँ के हो भने, अहिले एउटा ट्रेन्ड चाहिँ कस्तो आइराखेको छ भने, लेख्ने त लेख्ने, तर त्यो लेख्ने कुराले समाजमा केही परिवर्तन गरेन भने त्यो लेखेको अर्थ भएन। त्यसको अर्थ लेखनले चाहिँ विचार बोक्नुपर्छ। त्यो विचार यदि बोकेन भने त्यो लेखनको अर्थै भएन भन्ने खालको एउटा तर्क आइरहेछ नि। त्यसको मतलब चाहिँ लेखनमा विचार भएन भने, जस्तै हजुरले कविता लेख्नु भने त्यो कवितामा श्रृङ्गार मात्रै भएन त्यसमा विचार पनि हुनुपर्छ भन्ने एउटा तर्क छ। यसमा दाइको भनाइ पाउन। अहिलेको समयमा कवितामा भन्नुहोस् अथवा अन्य कुराको होइन, अब प्रकृति वर्णनका कुराहरू लेखेको कुरा कवितै होइन, सिर्जना होइन भन्ने पक्षमा म छैन। तर अहिले समयले के ल्यायो भनेदेखि मान्छेमा चेतनाबोध ल्यायो। एकातिरबाट तपाईँको अहिले पनि त तपाईँको छन्दमा कविता लेख्नेहरू छन् नि त, एउटा पङ्क्ति त छ अहिले पनि, होइन? उहाँहरूले पनि लेखिराख्नु भएको छन्दका कविताहरूमा तपाईँको प्रकृति वर्णन बढीहरू छन्। अहिले अझ तपाईँको गजलमा हेर्नुहुन्छ भनेदेखि थोरैले मात्रै राम्रा देश चिन्ता समाज बोकेको गजलहरू लेख्छन्। अधिकांश बढीले त तपाईँको प्रेमकै कुरा लेख्छन्, होइन? त्यसले गर्दाखेरि लेख्नु भन्ने होइन, लेख्नुहोस्। तर समय क्रमले अहिले चेन्जेस के ल्यायो भनेदेखि अहिले चाहिँ जुन हाम्रो देश अघि जुन त्यो राजनीतिको मैले जुन कुरा उठाएँ नि, त्यो जुन हामी सुरुङबाट आयौँ, जुन चेतनाबाट आयौँ भन्यौँ नि, अहिले आएर के भयो भनेदेखि त्यो जुन एकल जातीय हाम्रोमा शासन रहेको थियो र वर्षौँदेखि चाहिँ एउटै मात्रै जातिको, एउटै मात्रै उसको चाहिँ एउटा प्रभुत्व रहेको थियो शासनमा, है, सत्तामा, त्यो चाहिँ तपाईँको यो 62-63 को आन्दोलनले चाहिँ माओवादी द्वन्द्वको 12 वर्षको जुन जनयुद्ध भयो, जनयुद्धले एउटा काम के गर्यो भनेदेखि कमसेकम गाउँ गाउँमा गएर उनीहरूले विचार बुझाएन आफ्नो ठाउँमा छ, होइन? माओवादीले 12 वर्ष जनयुद्ध गर्दाखेरि जङ्गलमा गएर माओवाद भनेको यो होइन, अथवा ऊ भनेको यो हो, यो सिद्धान्त भनेको यो हो भनेर उनीहरूले बुझाएनन्। त्यो आफ्नो ठाउँमा विवादको विषय होला, तर उनीहरूले 12 वर्ष एउटा काम चाहिँ के गर्थे भनेदेखि गाउँ गाउँमा गएर आदिवासी, जनजाति, पीडित, दलित भनेर जुन प्रकारले वर्षौँदेखि चाहिँ राज्यले प्रताडित बनाएर राखेका मान्छेहरू थिए, उनीहरूभित्र चाहिँ एउटा तिमीहरूको चाहिँ अधिकार यो है भनेर एउटा चेतना जागृत गराइदियो क्या उनीहरू। चेतना जागृत गराइदिइसके पछाडि 62-63 को आन्दोलन पछाडि के भयो भनेदेखि ए होइन, हामी त यस्तोमा पो रहेछौँ त, हामी त सीमान्तकृत वर्गमा रहेका, हामी थिचिएका, पिछिएका, है, राज्यबाट दबाइएकाहरूको अधिकार त अझै पो आएको रहेनछ कि भन्ने सबभन्दा ठुलो माओवादी द्वन्द्वको 12 वर्षको उपलब्धि भनेको जनतामा त्यो खालको आदिवासी, जनजाति, पीडित, दलितहरूमा जुन प्रकारको एउटा उनीहरूप्रति एउटा मुक्तिको एउटा जुन चाहना आयो नि, एउटा परिवर्तनको जुन चाहना उनीहरूले विकसित गर्दै नि, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यही लेखनको, त्यही द्वन्द्वको असर के हो भनेदेखि तपाईँको यो अहिलेको लेखनहरूमा जुन प्रकारका पहिचानका कुराहरू आइरहेका छन्, त्यो के हो भनेदेखि अधिकारको खोजी हो। त्यसले गर्दाखेरि अब हामी लेखकले त के गर्ने त भन्दाखेरि हामी त झन्डा बोकेर मान्छे हिँड्ने मान्छे होइनौँ, हामी राजनीति गर्ने मान्छे त होइनौँ। राजनीति गर्ने ठाउँ आफ्नो ठाउँमा छ, प्लेटफर्म अर्को छन्, अर्का मानिसहरू छन्। हाम्रो काम
हाम्रो लेखनले हामी जुन विषयवस्तुमा जुन प्रकारले जुन शैलीमा लेखिरहेको छन् यो लेखनले चाहिँ तपाईँको ठुलो क्रान्ति नै गर्यो, सबै मान्छेले पढ्यो, सबैले हेर्यो र यसैबाट जागृत भयो भन्ने कुरा हामीमा त्यो पनि भ्रम नपालौँ। हाम्रो काम के हो भनेदेखि विषयवस्तुको उठान गर्ने काम हो। हाम्रो काम भनेको लेखनको काम हो। त्यो लेखनलाई कतिजनाले पढ्छन् र त्यसले चाहिँ पढेर त्यसका पाठकहरूले अथवा त्यसका शासकहरूले त्यसका सत्तामा बस्नेहरूले राजनीतिका मूलधारमा रहनेहरूले त्यसलाई बुझेर अध्ययन गरेर त्यो अनुसारको काम गर्ने भनेदेखि त्यो चाहिँ असल काम हो है। तर हामीले नै चाहिँ ठुलो परिवर्तन ल्यायौँ, ठुलो हामीले चाहिँ यो लेखनबाट गऱ्यौँ भन्ने हामी त्यो पनि भ्रम नपारौँ। तर के हो भनेदेखि हामीले जुन काम गऱ्यौँ त्यो मेरो ड्युटी हो। मैले जुन विषयवस्तु लेखेँ, जुन क्षेत्रमा बसेर लेखेँ, जुन विषयमा काम गरेर जुन विषयवस्तुको उठान गरेँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र मैले नै मेरो लेखनले नै यो सबै चेन्जेस आयो भन्ने चाहिँ तपाईँको भ्रम हामीमा नराख्नु। हाम्रो काम हाम्रो ड्युटी भनेको लेख्ने हो। यसमा जस्तै हामीले जुन लेख्छौँ नि त्यो लेखेको कुराले कसै पाठकको चाहिँ मात्रै टाइम पास मात्रै हुन्छ अथवा उसलाई मनोरञ्जन मात्रै यदि हुन्छ भने हामीले जति दिन सकेका हौँ पाठकलाई त्यति त दिन नसकिएको भनेर त हामीले रियलाइज गर्नुपर्छ होला नि। अथवा समाजलाई अलिकति केही परिवर्तन गर्ने केही टिप्स भए पनि मात्रै भए पनि दिउँ भन्ने त हाम्रो जिम्मेवारी हुन्छ। यसमा के भन्नुहुन्छ? हजुर हजुर हजुर, यो यसो हो, हामीले लेखिरहेका कुराहरू तपाईँको मनोरञ्जन मात्रै हुन् भन्ने लाग्छ भनेदेखि र मान्छेले चाहिँ हाँसखेल ठट्टामा मात्रै बिताइदिइरहेका छन् भनेदेखि त्यो हामीलाई लाग्छ भनेदेखि त्यो छोडिदिउँ, लेख्नै छोडिदिउँ त्यस्ता कुराहरू है। अब होइन, हामीले लेखेका कुराहरूबाट हामीले गरेका सिर्जनाहरूबाट मानिसहरूमा केही न केही प्रभाव परिरहेको भन्ने लाग्छ भने मलाई लाग्छ हामी त्यति साह्रो बेइमान छैनौँ लेखनमा है। बेइमान छैन। जस्तो तपाईँ लेख्नुहुन्छ, म लेख्छु, धेरै साथीहरू अहिले युवा पुस्ताका साथीहरू हुन्छ, अग्रजहरू हुन्छ, उहाँहरू लेखिराख्नु भएको छ। छोड्नुहोस् केही कुरा जसले चाहिँ अघि भने त्यो रोमान्सको लागि उसको लागि मात्रै जसले लेखिरहेका छन् उनीहरूको कुरा अलग भयो। तर हामीले जुन कुरा लेखिरहेको छौँ, जुन कुरा हामीले पाठकहरूलाई दिइरहेका छौँ, ती वास्तवमा तपाईँको त्यति साह्रो हलुङ्गो कुरा, त्यति साह्रो तपाईँको बकमपुष्य कुरा होइन, हामीले चाहिँ त्यो सतह नभएका कुरा हामीले लेखिरहेका छौँ जस्तो हामीलाई लाग्दैन। त्यसको सबल पक्ष के हो भनेदेखि जसरी तपाईँले आज भोलि अर्को फोरममा तपाईँलाई अर्कोले बोलाउँछ होइन, अर्को फोरममा म अर्कोलाई बोलाउँला, यो भनेकै के हो भनेदेखि तपाईँले हामीले बङ्गपुष्य कुरा लेखिरहेको छैनौँ है। केही चाहिँ पाठकलाई दिनकै लागि, केही जनतालाई दिनकै लागि, केही चाहिँ यो देशलाई परिवर्तन गर्नकै लागि, यो समाजलाई केही बदल्नकै लागि हामी लेखिरहेका छौँ भन्ने मलाई सम्मान गरेको, तपाईँले मलाई सम्मान गरेको, मैले अर्कोलाई सम्मान गरेको पनि त्यही हो। किनभनेदेखि हामीले त्यही खालका मान्छे खोज्दै हिँड्छौँ, त्यही खालका लेखन खोज्दै हिँड्छौँ। त्यस कारणले हामी नआत्यौँ कि हाम्रो लेखनलाई लिएर चाहिँ मानिसहरूले ठट्टामा उडाइरहेका छन् भन्ने पक्कै नमानौँ। हामी केही न केही लेखिरहेको छौँ, गम्भीर कुरै लेखिरहेको छौँ, यही समाजका लागि लेखिरहेको छौँ, यही जनताका लागि लेखिरहेको छौँ, यही देशकै लागि लेखिरहेको छौँ। त्यो चाहिँ पक्का हो। हुन्छ दाइ, अब यो साहित्यमा विचारलाई लेख्ने अथवा चाहिँ नि समाजलाई परिवर्तन गर्ने कुरा, भूमिका निर्वाह गर्ने भन्ने कुरा नै गरिरहँदाखेरि नि अब अहिले पछिल्लो समय चाहिँ एउटा चाहिँ नि साहित्यमा खास गरी हाम्रो अहिलेको नेपालको परिवेशमा अलिकति महत्त्वपूर्ण विषयको रूपमा आएको जुन चाहिँ नि छ पहिचान, त्यो पहिचानको विषयलाई हामीले साहित्य लेखन गर्नुपर्छ र त्यो पहिचान साहित्य लेखनबाट हामीले समाजको परिवर्तन गर्दै जानुपर्छ र समानतामूलक समाजको निर्माण गर्नुपर्छ भन्ने एक खालको चाहिँ तर्क छ। अब सुरुमा दाइले चाहिँ नि पहिचानमा भनेको के हो भन्ने कुरामा यहाँको धारणा राख्दै र यो पहिचान साहित्य लेखन गर्नुपर्छ भन्ने जुन एउटा विचार आयो, यो के गर्न के होला, के छ यहाँको विचार, यसमा अलिकति भनिदिनुहोस् न। पहिचान यो वास्तवमा यो देश भनेको हेर्नुहोस् यो कस्तो भनेदेखि यो मुलुकको संरचना भनेको विविध जात जाति धर्म सम्प्रदायहरू मिलेर बनेको देश हो र उनीहरूको बिचमा एउटा सौहार्द वातावरणमा उनीहरू यो मुलुकमा बाँचेका नागरिकहरू बसेका देश हो यो।
यो देशमा विविधता छ कि अलग अलग मान्छे जातीय परम्पराहरू छन्, धार्मिकहरू परम्पराहरू छन्, सांस्कृतिक परम्पराहरू छन्, ले चाहिँ यो सबै मिलेर सबैहरूको अस्तित्वले यो देश यति सुन्दर भएको छ। अब स्वयं जातिहरू आफ्नै उनीहरूको जन्मको संस्कार आफ्नै छ, मृत्युको संस्कार आफ्नो छ होइन, अन्य विविध परम्पराहरू छन् जो आफैमा विशिष्ट छन् एकदमै। ती चिजहरू चाहिँ कस्तो भनेदेखि विशिष्टता राख्दछन् होइन। अब ती सबै नागरिकहरूको चाहिँ आफ्नो भाषा छ, आफ्नो लिपि छ होइन, आफ्नो संस्कृति छ, आफ्नो जुन सनातन आफ्नो परम्पराहरू होइन छन्। ती सबैले चाहिँ के हो भनेदेखि तपाईँको पक्रन पाउनुपर्छ क्या, फुल्न पाउनुपर्छ, अगाडि बढ्न पाउनुपर्छ। अब जस्तो भन्नुहोस्, अब तपाईँ तराईको मेचे कोचे राजवंशी भन्नुहोस् होइन, अथवा उपत्यकाको नेवार भन्नुहोस्, त्यहाँदेखि उतापट्टि आसपासको तामाङ भन्नुहोस्, गण्डकीमा जानुहोस् गुरुङ भन्नुहोस्, यता पूर्वमा राई लिम्बू भन्नुहोस् होइन। अब यी सबैको चाहिँ आफ्नो विशिष्ट परम्परा छन्। तर यिनीहरूले के छ भनेदेखि राज्यमा चाहिँ के छ भनेदेखि उनीहरूको दरो उपस्थिति छैन। जस्तो नीति निर्माणको तहमा होइन, नीति निर्माणको तहमा, राष्ट्रको नीति निर्माणको परिवेशमा होइन, उनीहरूको चाहिँ उल्लेख्य उपस्थिति छैन। भन्नुको मतलब उनीहरू अहिले पनि के छ भनेदेखि पहिलाको जुन शासन सत्ताले जुन प्रकारले चाहिँ एउटा वर्ग, एउटा जाति, एउटा संस्कृतिलाई जसरी हुर्काएर गयो र उनीहरूबाट शासित भएर बस्ने जुन परम्परा बसेको थियो, अहिले पनि त्यो परम्परा यथावत छ। तर विगत 12-13 वर्ष, 12-14, 15 वर्ष अगाडि यो एकदमै मुखरित भएर आएको विषयवस्तु हो। र सबै जातिहरूले चाहिँ आफ्नो भाषा, साहित्य, संस्कृति, कला, परम्परा र विशिष्टतालाई जोगाएर राख्नुपर्छ र यसलाई चाहिँ विकसित हुन दिनुपर्छ। जस्तो म एउटा नेवारको छोरो भए, मेरो भाषा, साहित्य, संस्कृति, कला चाहिँ विशिष्ट भएर गयो भनेदेखि होइन, यो देशको लागि त के बिग्रियो त, के हानि भयो त, राम्रै भयो त। जस्तो दुर्गालाल श्रेष्ठ काठमाडौँमा तपाईँको नेवार भाषामा लेख्नुहुन्छ, कति राम्रो सिर्जना गर्नुहुन्छ होइन। अब अन्य विविध जाति धर्म सम्बन्धी पहिचान भनेकै पनि के हो भनेदेखि तपाईँको पहिचान लेखनमा अहिले आएर जुन प्रकारले 2050 को दशक पछाडि होइन जुन प्रकारको जुन मुखरित भएर आयो, यसले वास्तवमा चाहिँ एउटा लेखनको शैलीमा पनि यस्तो नयाँ एउटा परिवर्तन ल्याइदियो कि यसले चाहिँ एउटा फाइदा के गर्यो भनेदेखि तपाईँको यसले चाहिँ एक त सीमान्तकृत जाति धर्म सम्प्रदायका मानिसहरूको चाहिँ दबिएर रहेका विचारहरू होइन, दबिएर रहेका उनीहरूका अधिकारहरूलाई चाहिँ एउटा मुखरित गर्ने काम गर्यो। एकातिर राज्यको चाहिँ सतहमा ल्याइदियो यी कुराहरूलाई भनेदेखि एउटा कुरा के थियो भनेदेखि यो लेखनले चाहिँ अर्को फाइदा के गरायो भनेदेखि तपाईँको जसरी मान्छेहरू चाहिँ टेबलमा बसेर काठमाडौँको वरिपरि बसेर सहरको वरिपरि बसेर चाहिँ एउटा स्वर कल्पना भनौँ न, एउटा स्वर कल्पनामा कुनै विषयवस्तुमाथि लेख्थे पहिला भनौँ न होइन। अहिले के गर्यो भनेदेखि यो विषयवस्तुको लेखनले चाहिँ यो जुन पहिचानको विषयवस्तु लेखनले चाहिँ, पहिचान भनेको म तपाईँको एउटा जातीय कुरा मात्रै गरिरहेको छैन है, एउटा कुनै क्षेत्रको पनि, जस्तो भनौँ न एउटा कुनै लुकेर रहेको कुनै एउटा देशको कुनै क्षेत्र, एउटा जहाँ चाहिँ विशिष्ट परम्परा छ, जसको ऐतिहासिक एउटा मूल छ होइन, ती कुराहरूमा चाहिँ गएर त्यहाँ गएर हेरेर भोगेर समय बिताएर अध्ययन गरेर होइन विभिन्न उसको बारेमा लेख्ने जुन परम्परा, यसले चाहिँ लेखनमा एउटा नयाँ ट्रेन्ड के ल्याइदियो भनेदेखि पढ्ने पाठकका लागि पनि एउटा नयाँ विषयवस्तु भइदियो नम्बर 1, र पाठकहरूले नयाँ टेस्ट पाए लेखनको शैलीमा। दोस्रो, जो दबेर रहेका सीमान्तकृत ओझेलमा लुकेर बसेका विषयवस्तुहरू त्यसले सार्वजनिक हुने मौका पायो, राष्ट्रको मूलधारमा आइपुग्यो त्यो विषयवस्तु, र जो अहिले देशमा अहिले त्यो लेखनको कारणले गर्दाखेरि हो अहिले ठुलो डिस्कोर्स सुरु भएको छ। साहित्यको बिचमा भन्नुहोस् अथवा संस्कृतिको बिचमा भन्नुहोस्, राजनीतिमै एउटा ठुलो डिस्कोर्सको विषय बनेको छ होइन। त्यसले गर्दाखेरि हामीले पहिचानको विषयवस्तु भनेको तपाईँले लेख्ने भनेकै यिनै विषयवस्तुहरू हो, र जुन प्रकारले लेख्ने कामहरू भइरहेको छ यसले वास्तवमा हाम्रा सीमान्तकृत मानिसहरूको, जनताको, जातको, जातिहरूको, सम्प्रदायहरूको, धार्मिक भयो होइन विभिन्न सामाजिक परम्परा, विशिष्ट हाम्रा सामाजिक परम्पराहरू छन्, ती सामाजिक परम्पराहरूलाई चाहिँ राजनीतिको देशको उसमा मूलधारमा ल्याउने काम गरेको छ, र यसले पाठकहरूको रुचिमा पनि एउटा परिष्कार ल्याएको छ, र यसले ठुलो अहिले परिवर्तन भनौँ लेखनको शैलीमा एउटा ठुलो चुनौती बनेर अहिले जुन मूलधारमा रहेका लेखनको शैली थियो उनीहरूका लागि पनि एउटा ठुलो चुनौती, एउटा जबरजस्त बल भएर
पहिचानको यो मुद्दा, पहिचानको भाषा। हुन्छ हुन्छ दाइ। भनेपछि यो पहिचानको विषयवस्तु जुन छ नि, अब हुन त यो चाहिँ के अरे राजनीतिबाटै आएको शब्द हो भन्ने अहिलेसम्मको अध्ययनमा देखिन्छ होइन। तर अहिले आइपुग्दाखेरि यो पहिचान भन्ने विषय चाहिँ राजनीतिक विषय मात्रै होइन रहेछ, यो चाहिँ साहित्य लेखनको विषयवस्तु पनि रहेछ भन्ने कुरामा दाइ सहमत हुनुहुन्छ होइन त? एकदम पक्का, एकदम हो। फेरि एउटा के बुझौँ भनेदेखि पहिचान लेखनलाई तपाईँले कसरी बुझ्नुहुन्छ? तपाईँको यसलाई राजनीतिक रूपमा बुझ्नुहुन्छ कि एउटा सामाजिक एउटा विद्रोहका रूपमा बुझ्नुहुन्छ? फरक कुरा हो यी दुईटा कुराहरू होइन। उत्तर विषयवस्तु त्यही हो। तपाईँले यसलाई राजनीतिका रूपमा बुझ्नुहुन्छ भने यो राजनीति पनि हो। किनभनेदेखि राजनीतिले तपाईँको कोरा सिद्धान्तका मात्रै कुरा गरेर त हुँदैन नि त। तपाईँले के छ भनेदेखि कुनै पनि सिस्टमको, कुनै पनि पार्टीको घोषणा पत्र र तपाईँको के छ भनेदेखि उसका सिद्धान्तका हरफहरू मात्रै घोकेर त राजनीति होइन नि त। राजनीति भनेको त आखिर त मान्छेले बाँच्न पाउने अधिकार, त्यो पनि राजनीति नै होला, त्यो पनि राज्यले गर्छ होला होइन। मान्छेलाई के छ भनेदेखि काम गरेर खान पाउने अधिकार भयो, मान्छेको आफ्नो जातीय परम्परा अनुसार धार्मिक, सांस्कृतिक, लैङ्गिक होइन, महिलाको मुद्दा अहिले पनि उत्तिकै छ नि त। यति उठाइरहेका छौँ कुराहरू, महिलाका मुद्दाहरू यति उठे, आखिर त्यसलाई महिलाका मात्रै मुद्दा भनेर त भएन नि त। आखिर त्यो त नेपालको राजनीतिले चाहिँ के छ भनेदेखि दबाएर राखेको एउटा महिला रहेछ नि त, के अरे त्यो वर्ग रहेछ नि त होइन। त्यसले गर्दा अहिले पनि जुन हाम्रो सामाजिक संरचना छ त्यो संरचनाले चाहिँ थिचेर बसिरहेको रहेछ नि त। त्यस कारणले गर्दाखेरि यसले जति कुराहरू चाहिँ मुखरित गरेको छ, जति उसले आएको छ, भनेको जनताले खाना पाउनु पनि राजनीति नै हेर्नुपर्छ। हेर्नुहोस्, पिल्सिएका जनताहरूको हक अधिकार पनि त्यही राजनीतिले पुरा गर्नुपर्छ होइन। दबिएर रहेका मानिसहरूलाई चाहिँ त्यो उठाउने काम पनि राजनीतिले गर्नुपर्छ। त्यस कारण यसलाई चाहिँ राजनीति भनेको कोरा राजनीति मात्रै होइन, यी सब तमाम जति छन् विषयवस्तुहरू, मान्छे जनताका यावत मानिसका यावत समस्याहरू छन्, पीडाहरू छन्, त्यो सबै बोल्ने कुरा नै के छ भनेदेखि राजनीति नै हो। अर्को भाषामा भन्नुपर्छ भन्दाखेरि हामीले बोलिरहेको कुरा पनि राजनीति नै हो। अब त्यसले मैले अघि पनि म त्यहाँ जोड्न चाहन्छु, राजनीतिलाई हामी कसरी बोल्छौँ भन्दाखेरि भाषा, शिल्प र कला मिलाइदिन्छौँ। होइन भनेदेखि त हामीले पनि त्यही के अरे शेरबहादुर देउपा, माधव कुमार नेपाल र प्रचण्डले जस्तै भाषामा हामीले चाहिँ जुन बोल्छ त्यही कुरा लेख्दिन त के हामी पनि राजनीति गरेर गयो भन्छ। हामीले किन साहित्य, हामीले आफूले किन लेख्दैन? त्यस कारण हामीसँग शिल्प छ, कला छ, शैली छ होइन। त्यसले गर्दाखेरि हामी फरक हो। हुन्छ हुन्छ दाइ। यो पहिचानको कुरा गर्दाखेरि नि दाइ, अब पहिचानको विषयवस्तु कहाँबाट सुरु भयो होला, अथवा यो चाहिँ यसको लिखत चाहिँ कसरी प्रादुर्भाव भयो होला भन्ने कुरा चाहिँ खोज्दै जाँदाखेरि अब मैले कति खोज्न सकिनँ। अब चाहिँ म चाहिँ कहाँ पुगेँ भन्दाखेरि सन् 1977मा होइन, के अरे यो चाहिँ अब पहिचानको राजनीति त 1960मा सुरु भएको भनेर मैले अध्ययनमा पाएको छु अहिलेसम्म। तर पहिचानलाई लेखन गर्ने भन्ने जुन विषय छ नि, त्यो लेखन गर्ने 1977मा सुरु भएको देखिन्छ। र यो चाहिँ कहाँबाट सुरु भएछ भन्दाखेरि अमेरिकाको बोस्टन सहरमा, बोस्टन राज्यमा भएका काला जातिका समलिङ्गी महिलाहरूले चाहिँ यो लेखन गर्ने कार्य चाहिँ सुरु गरेको भन्ने मैले चाहिँ पाएको छु। र ती समलिङ्गी महिलाहरूको चाहिँ उनीहरू काला जातिका थिए र उनीहरूले चाहिँ राज्यले पनि हेला गरेको, समाजले पनि उनीहरूले हेला गरेको, आफ्नो परिचय चाहिँ नै उनीहरूले चाहिँ एक्सेप्ट नगरेको होइन, स्वीकार नगरेको आदि कारणहरूले गर्दाखेरि उनीहरूले चाहिँ राज्यसँग उनीहरूले चाहिँ एउटा लिखित दस्तावेज पेश गरे। उनीहरूले हामी चाहिँ यो हो, यो तरिकाले हाम्रो चाहिँ यो अधिकारहरू हुनुपर्छ भन्ने उनीहरूले एउटा लिखत पेश गरे। जुन त्यो लिखत हो, एउटा दस्तावेज हो, त्यो दस्तावेज नै पहिचानको लेखनको सबैभन्दा पहिलो दस्तावेज भनेर अहिलेसम्म मैले अध्ययनमा पाएको छु दाइ। मैले चाहिँ यहाँ कहाँ जोड्न खोजेको छु भन्दाखेरि अमेरिका जस्तो एउटा सम्पन्न देशमा नै चाहिँ नै पहिचानको कुरा उठेको रहेछ, पहिचान लेखनको कुरा उठेको रहेछ, त्यहाँबाट सुरु भएको रहेछ। अब हामी नेपालमा छौँ, नेपाल एउटा विकासोन्मुख मुलुक हो, त्यसमा पनि बहुराष्ट्रियता भएको मुलुक, बहुभाषी बहुजातीय मुलुक। अब यहाँ त यो पहिचानको कुरा मात्रै होइन, पहिचान साहित्य लेखनको कुरा पनि
अपरिहार्य आवश्यकताको विषय हुन्छ होला नि त दाइ, यसमा के भन्नुहुन्छ? यसको आवश्यकता मैले अघि पनि भने नि यो चाहिँ एकदम भन्नुहुन्छ यहाँ? हजुर आवश्यकता छ नि। अब यो के छ भनेदेखि पहिचान लेखन चाहिँ अहिले पनि जुन प्रकारले तपाईँ युएसए को काला र गोराको बारेका विभेदका कुराहरू गर्नु पनि महिलाहरूको समलिङ्गी महिलाहरूको बारेमा कुरा गर्नुभयो। विश्वमा अहिले पनि तपाईँको के छ भनेदेखि तपाईँको धार्मिक हिसाबमा भन्नुहोस्, राजनीतिक हिसाबमा भन्नुहोस्, विकसनमुख देशमा भन्नुहोस् अथवा विकसित देशमा भन्नुहोस्, अहिले पनि के छ अमेरिकामा यो सुरुवात भए पनि अहिले पनि कारा र के छ भनेदेखि गोराको विभेद त अमेरिकामा अहिले पनि छ नि त, होइन र? अहिले पनि छ। त्यसले गर्दाखेरि अनि तपाईँको धार्मिक हिसाबमा तपाईँले हेर्नु हो भने, धार्मिक अन्धताका हिसाबमा तपाईँले हेर्ने हो भनेदेखि तपाईँले गल्फ कन्ट्रीमा जानुहोस्, मुस्लिम कन्ट्रीमा जानुहोस्, त्यहाँ पनि अहिले धार्मिक अन्धता त अहिले पनि छ, होइन? यसो सोच्नुहोस् न। त्यसले गर्दाखेरि ल त्यो धर्मको नाममा बनेको अन्धता र त्यो राज्यले त जसरी हाम्रोमा पहिला एकात्मक शासन भन्थ्यो, अहिले पनि के छ भने मुस्लिम कन्ट्रीमा त त्यही खालको स्थिति छ। त्यस कारणले विभेद अहिले पनि तपाईँको नहटेको होइन, अहिले पनि विश्वमा छ, होइन? अब त्यो अनुपातमा हेर्ने हो भनेदेखि त अहिले पनि त्यो हेर्ने हो भनेदेखि हामी 19-20 होला अथवा त्योभन्दा बढी नै होला अथवा कम होला, होइन? आफ्नो ठाउँमा। तर हाम्रो देशमा पहिचानको साहित्य त के छ भनेदेखि लेखन त जरुरी छ। किनभनेदेखि हामी लेख्नु नै पर्ने छ कि अझै पनि हाम्रोमा ती मैले भने अघि यो समयको 10-15 वर्षको बिचमा चेतनाहरू तपाईँको निकै बढेर आयो, होइन? त्यो लेखनले पनि गर्यो। पत्रकारिताको तपाईँको साहित्यको लेखन सँगसँगै के छ भनेदेखि पत्रकारितामा पनि त्यही खालको चेन्जेसहरू आएको छ। अहिले तपाईँ हेर्नुहोस्, अहिले के छ भनेदेखि एउटा कुरा म अझै छक्क पर्छु क्या, एउटा कुनै समिति बनाउनु पर्यो, एउटा सानो उदाहरण, अहिले पनि के चित्त बुझ्दैन भनेदेखि अझै पनि नेपालमा विभेद किन छ भनेदेखि नि एउटा गाउँमा ल पानीको उपभोक्ता समिति बनाउनु पर्यो अरे मानिलियो, अगाडि बनाउनु पर्यो अरे मानिलियो हाम्रो, अहिले पनि के भनिन्छ भने होइन एकजना त राख्नुपर्छ है जनजाति भन्छ, होइन? एकजना दलित ल्याएर राख्नुपर्छ है भन्छ, होइन? एकजना महिला त खोजेर ल्याउनु पर्यो है भन्छन्। भन्नुको मतलब उनीहरूमा त्यो चेतना चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्यौँ भन्ने चाहिँ आत्मबोध भएको छ, है? तर अहिले पनि उनीहरूलाई चाहिँ अधिकार दिउँ भन्ने होइन, एउटा सिम्बोलिक रूपमा त्यहाँ ल्याएर अडाउनु पर्छ है, त्यो राखेन भने हुँदैन है भन्ने हिसाबले भागी लाग्ने हिसाबले मात्रै अहिले पनि कामहरू भइरहेका छन्। तर त्यो होइन, हुनु हुँदैन, होइन? हुनु हुँदैन। उनीहरू पनि के छ भने त्यसमा चाहिँ नेतृत्व तहमा आउन सक्नु पर्छ, मूलधारमा आउनुपर्छ भन्ने हाम्रो आग्रह हो। त हेर्नुहोस्, हामी यो त हाम्रो कन्टिन्युटी हो, यो त निरन्तरता हो। हामीले लेख्दै जानुपर्छ, नयाँ नयाँ पुस्ताहरू पनि आउनुपर्छ, है? त्यस कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ वास्तवमा लेखनमा यसले अबको दिनहरूमा फेरि अझै के छ भनेदेखि 18 दिनहरू छ, है? राजनीतिक रूपमा क्राइसिस पनि हुँदैछ मुलुकमा, क्राइसिस एकदमै बढेर गएको छ। यही क्राइसिसको बिचमा पनि हामीले हाम्रा मुद्दाहरूलाई उठाउँदाखेरि नेपालको राजनीति किन छ भनेदेखि यसले चाहिँ भोलि गएर एउटा कुरा चाहिँ के पक्का हो भनेदेखि जसरी जुन पहिचानको लेखनलाई एक प्रकारले हामीले लेख्दै आयौँ, हाम्रो साथीभाइहरूले लेख्दै आउनुभयो, सबैले आउनुभयो। जुन प्रकारले एक समय के थियो भने पहिचानको लेखलाई यिनीहरू साम्प्रदायिक भन्थ्यो नि त, होइन? यिनीहरू जातका बारेमा लेख्ने भन्थे नि त, धर्मका बारेमा लेख्ने, यिनीहरू साम्प्रदायिक भन्ने एउटा आरोप थियो नि त पहिला, हामीमाथि आरोप थियो नि त लेख्नेहरूमाथि। कमसेकम त्यो चाहिँ अहिले आएर होइन है, यो त असल मुद्दा रहेछ है, यसलाई चाहिँ हामीले सम्बोधन गर्नै पर्छ, यसलाई हामीले स्वीकार गर्नै पर्छ। यो पनि एउटा लेखनको ऊ चाहिँ आएर भनेपछि अहिले आएर तपाईँको 10-15 बिचको बिचमा पहिचान साहित्य त मुलुकको लेखनको मूल धारमा आएर इस्टाब्लिस त भयो नि त। यो अब त के छ भनेदेखि त्यो लेखनका त्यो एउटा समयले त्यो उसले चाहिँ मान्छेले स्वीकार गरे नि त, होइन यो पनि एउटा लेखनको शैली चाहिँ इस्टाब्लिस भयो, यो पनि हो रहेछ भनेर इस्टाब्लिस भएर गयो। भोलिका दिनमा पनि यो क्षेत्रमा हामीले लागेका साथीभाइहरूले, विशेष गरी लेख्ने साथीभाइहरूले एकदमै सक्रिय भएर लेख्न सक्नुपर्छ, अझ बढी नयाँ विषयवस्तुहरूमाथि। हजुर दाइ, नेपालमा पहिचान साहित्य लेखनको एकदमै आवश्यकता छ र औचित्य पनि छ भन्ने कुरा यसले निकै उचाइ लिइसकेको छ, स्थापित भइसकेको छ, मूलधारको रूपमा नै आउने स्थिति छ भनेर पनि यहाँले भन्नुभयो। अब मैले खोज्दै थिएँ दाइ, होइन?
जस्तै नेपालमा अहिले ठ्याक्कै चाहिँ अलिकति त्यसमा अलिक भित्र छिरौँ न अलिक मसिनो ढङ्गले। नेपालमा अहिले पहिचान अवस्था चाहिँ ठ्याक्कै कस्तो पाउनु भएको छ? अलिकति चाहिँ नि यहाँ विभिन्न किसिमका चाहिँ नि मुभमेन्टहरू पनि छन्। कसैले चाहिँ नि चाहिँ नि इतर साहित्य समाज भनेर उता चाहिँ नि हाम्रो पराजित पमुहरूले कोरियाबाट ल्याइराख्नु भएको छ। त्योभन्दा अगाडि यता चाहिँ नि हाम्रो राजन मुकारुङ दाई लगायतले चाहिँ नि के अरे एउटा आन्दोलन नै गर्नुभयो होइन। यता चाहिँ नि तेस्रो आयाम भनेर चाहिँ नि एकातिर आइरहेछ भने चाहिँ यो ठ्याक्कै उसमा चाहिँ परिणाममा चाहिँ देखिँदाखेरि त्यो खालका कृतिहरू, त्यो खालका लेखनहरू, त्यो खालको क्षमता होइन कतिसम्म विकसित भएको पाउनुहुन्छ यहाँले? त्यसमा अलिकति राखिदिनुहोस् न। होइन, तपाईँले विकसित भन्नुको मतलब राजन मुकारुङजीले लेखेको पुस्तकले पहिचानको विषयवस्तु बनाएर लेखेको पुस्तकले मुलुकको सर्वाधिक ठुलो पुरस्कार, सम्मानित पुरस्कार, मदन पुरस्कार पाइसके पछाडि होइन, सम्मानित भइसके पछाडि यो लेखनको शैली चाहिँ मूलधारमा आइसक्यो भनेर हामीले भन्नलाई सङ्कोच नमान्दा हो। एकदम एकदम हो। मैले अघि भन्न खोजेँ किन जब मुलुकको सम्मानित पुरस्कारले नै यो पुस्तक चाहिँ तपाईँको सम्मानित भइसके पछाडि राज्यले स्वीकार गर्यो भन्नुहोस् यो कुरालाई, यो देशले स्वीकार गर्यो नि त। त्यसकारण यो जुन विभिन्न मुभमेन्टहरू जति छन् लेखेका त्यो मात्रै होइन, पछिल्लो समयमा आएर 5 गतेतिर हाम्रा नयाँ साथीभाइहरूले कुकुर कविता भनेर पनि अभियान सुरु गरे होइन। त्यसमा आयाम जुन तपाईँले भन्नुभयो होइन, देखि लिएर सृजनशील अराजकतावाद जुन 57-58 देखि सुरु गर्नुभयो राजनजी, मेरा हाम्रा हाङ्गिक भाइ होइन, उपेन्द्रजीहरूले सुरु गर्नुभयो। त्यसको आफ्नै ठाउँमा लिगेसी छँदैछ। तपाईँले जे लेखे पनि, जहाँ बसेर जे गरे पनि के छ भनेदेखि तपाईँको लेख्ने कुरामा चाहिँ के छ भनेदेखि अलिकति गहनतातिर हामी गयौँ भनेदेखि वास्तवमा लेख्नु मात्रै र समूह बनाएर हल्ला गर्नु मात्रै तपाईँको ठुलो कुरो होइन। मेन कुरो भनेको तपाईँको चाहिँ सानो समूह बनाएर विभिन्न नाम दिएर लेख्नु मात्रै ठुलो कुरा होइन। मेन कुरो हामी के लेख्दैछौँ, के सृजना गर्दैछौँ, के का लागि लेख्दैछौँ। मैले अघि नै भनेको भन्ने कुरामा अनि हामीले अलिकति आफूलाई छातीमा हात राखेर सोच्छौँ, त्यसले चाहिँ वास्तवमा राम्रो काम गर्छ भन्ने लाग्छ। त्यसरी जुन प्रकारले आन्दोलनका नाममा आन्दोलन मात्रै नगरौँ है, लेखनका नाममा जति पनि आन्दोलनहरू भएका छन्, जुन नामहरू दिएका छन्, जे गरिए पनि लेख्ने कुरो मेन कुरो भनेको तपाईँले असल चिज लेख्नु भएको छ भनेदेखि मान्छेले आफै खोजी आउँछ है, र मान्छेले आफै के छ भने खोजी पढ्छ। त्यस कारणले गर्दाखेरि आन्दोलनका नाममा आन्दोलन मात्रै ठुलो कुरो होइन। तपाईँले जेसुकै नाम दिनुहोस्, जेसुकै गर्नुहोस्, तर लेख्ने कुरो चाहिँ चाहिँ तपाईँहरूले अलिकति हामीले के छ भनेदेखि अलिकति संवेदनशील भएर लेख्यौँ र अलिक गहन कुराहरूलाई उठायौँ र गहन विषयवस्तु र शाश्वत विषयवस्तुलाई उठायौँ भनेदेखि त्यो चाहिँ बढी प्रभावकारी हुन्छ होइन। त्यसकारणले गर्दाखेरि भोलिको बाटो वास्तवमा निकै गाह्रो छ। जसरी हामी पहिचानका कुराहरू विषयवस्तुहरू भनिरहेको छौँ, पहिचानको विषयवस्तुको गर्नको लागि त पहिला सुरु त हामी आफै भित्र अध्ययन गर्न सक्नु पर्यो नि त। म कति के छु, मेरो भाषा के छ, मेरो व्यवहारमा मेरा बाउ बाजे परम्परादेखि चलिआएको र त्यो भाषाहरूमा पनि तपाईँको लेखनमाहरूमा पनि त्यही तपाईँको बिम्बहरू चाहिँ आफ्नै तपाईँ जुन जात धर्म सम्प्रदायमा बसेर प्रताडित भएर तपाईँका बाउ बाजे बसे पुस्ताहरू बिते, त्यही भित्रबाट तपाईँले खोज्न थाल्नु भनेदेखि त उत्कृष्ट शैली त त्यहीँबाट निस्किन्छ, उत्कृष्ट भाषा त्यहीँबाट निस्किन्छ नि त। हामीले बाहिर अरूबाट के छ भनेदेखि माग्नुपर्ने जरुरी नै छैन नि। त्यसले गर्दाखेरि बढी अध्ययन गरौँ, बढी भित्र पसौँ, बढी के छ गरौँ भनेदेखि त्यो चाहिँ राम्रो काम हुन्छ। हुन्छ दाइ। यसै सँगसँगै हामीले प्रवृत्ति र शैली, यो जुन पहिचान साहित्य लेखनको प्रवृत्ति र शैलीको बारेमा पनि दाइले यससँगै कुराहरू राख्नु भएको छ। मलाई त्यो बारेमा पनि अलिकति कुरा गरौँ भन्ने थियो र हामीसँग समय पनि अलिक कम छ। अब अन्तिमतिर छौँ दाइ हामी। अन्तिममा दाइको एउटा कविता हामी सुन्छौँ र त्यसमा केही थोरै केही कुराहरू गरेर हामी यसलाई सकौँ कि भन्ने लाग्यो दाइ। दाइको एउटा कविता चाहिँ ज्यू
एउटा कविता अहिले जुन समय स्खलित भएर जुन प्रकारले अघिले हामीले एउटा उसको कुरा गर्यौं, स्ट्याबिलिटी नभएको, मुलुकमा स्थायित्व नभएको जुन कन्टेम्पोररी समयका कुराहरू गर्यौं, त्यही विषयमा केही दिन अगाडि लेखेको एउटा कविता म यहाँलाई सुनाउँछु। आगो बसिरहेको समय छेउ। कविताको शीर्षक छ आगो बसिरहेको समय छेउ। चुहिने भाँडोमा बोकेर विचार उनीहरू क्षितिजमा सुनौलो घाम देखाइरहेछन्। फिक्का हुँदै गएको रगतले लतपतिएको झण्डा उचालेर सडक चोक जताततै अट्टहास हाँसो हाँसिरहेछन्। जिन्दाबाद भनिरहेछन्, मुर्दाबाद फलाकिरहेछन्। मरेर गएकाहरूको जिउँदो सपनामाथि टेकेर आगत समयको तर्पण गरिरहेछन्। लय हराएर वेदका ऋचाहरूबाट केवल स्तुतिको भक्तिगान सुनिन थालेको बेला हो यो। मान्छेलाई देवत्वमा अनुदित गरेर आस्थाको भ्रमित भजन गाउँदैमा मान्छे कहिले भगवान बन्न सक्दैन। लय नमिलेको धुनमा शब्दहरू थोपरेर उच्चारण गर्दैमा गीत गीत बन्न सक्दैन। थुक्नुहुन्न थियो ऐना अगाडि उभिएर तिम्रै अनुहार जो लतपत देखिरहेछु छायामा। छिद्र बनेर मस्तिष्क जहाँबाट प्रतिशोधको र्याल चुइँदैछ। आँखाले दूरी ठम्ब्याउन नसकेपछि आफ्नाहरू पनि बिरानो लाग्न थालेको बेला हो यो। मनभित्र अहम र द्वन्द्व भरिएपछि होस हराएर मान्छेहरू बेहोस भन्दा रहेछन्। सडक किनार जताततै बरबराउन थाल्दो रहेछ समय। चिठोरेर आफ्नै चेतनालाई रगतपच्चे बनाएपछि मान्छे शरीरले उभिएको देखिए पनि कुरूप र विक्षिप्त लाग्दो रहेछ। संयमता निख्रिएर क्रोधले टुप्पी नागेपछि आफ्नै आत्मीयहरूमाथि आगो बसाउन थाल्दा रहेछन्। नाता सम्बन्धहरू बिर्सिदा रहेछन्। भुलेर आफ्नै परिचय कोही अरू अपरिचितहरूको अनुहारमा आफ्नो परिचय खोज्न थाल्दा रहेछन्। आफ्नै घर पोलेर आगोमा आङ नसेकाउनु थियो यो बेला। नखेल्नु थियो छोरा हराएका आमाहरूको संवेदनामाथि। घाम त लागेकै हो, उज्यालो थियो तातो पनि। टाँगेर आकाशको बादलीमा कालो पर्दा तिमी आफैले नै हो उज्यालो छेकेको। तिमीले नै हो चिसो पोतेको। नसराप्नु कसैलाई अब, नलगाउनु ढारे हात पनि। त्यही चिसोबाट खिया उठ्न थालेको बेला हो यो। फलामले बनेको तिम्रो आदर्श शरीर जीर्ण बनेर कुनै दिन पुरानो महलको निदाल ढले झै आफ्नै विचारको मजेरीमा ढुनमुनिनेछ। त्यति बेला तिम्रो शोकमा आँसु झार्ने खोला छेउको बगर बाहेक अरू कोही हुने छैन। धन्यवाद। एकदमै धन्यवाद भाइ। एकदमै समसामयिक र एकदमै मार्मिक हृदयस्पर्शी कविता सुनाउनु भयो। र मैले जति सुने यहाँको कविता यो एकदमै नयाँ रहेछ, भर्खर लेखे पनि भन्नुभयो। अब हामीले पहिचान कुरा गऱ्यौँ होइन त, अब यसमा पहिचान कविताको कुरा पनि आउँछ। अब मैले यसो सर सुन्दाखेरि जस्तै केही सन्दर्भहरू यो कवितामा हजुरले लेख्नु भएको छ नि, अपरिचितहरूमा आफ्नो परिचय खोज्नुपर्ने भन्ने खालको जुन सन्दर्भहरू गर्दै गएर अन्तिममा चाहिँ नि भनेर टुङ्ग्याउनु भएको छ नि, यसमा चाहिँ अब हामी सबैले आफ्नोपन चाहिँ गुमाउँदै गइरहेका छौँ होइन। र आफ्नोपन चाहिँ हामीले आफैले संरक्षण गर्न नसकेको स्थिति र त्यो चाहिँ अरूबाट हामीले लिनुपर्ने स्थिति भनेपछि यो ठ्याक्कै खोज्दै जाँदाखेरि हामीले आफ्नो पहिचान गुमाउँदै गइरहेछौँ। त्यो पहिचान चाहिँ हामीले के अरे संरक्षण गरेर राख्नुपर्छ, त्यो नै हाम्रो सबैभन्दा ठुलो चाहिँ नै सम्पत्ति हो भन्ने आशयमा यहाँले लेखेको मैले चाहिँ होइन। अब मैले कति बुझेँ यो पनि एउटा पहिचान कविता हो रहेछ भन्ने मैले चाहिँ महसुस गरेँ। दाइले जुन लेख्नुभयो यो कविता, यसलाई यसो भन्दा पहिचान कविता नै हो यो भनेर भन्दा के हुन्छ? होइन, त्यसमा कुनै फरक पर्दैन त्यो। किनभनेदेखि कविले जस्तो तपाईँले कविता लेख्नुहुन्छ है, तपाईँले कविता लेखिसके पछाडि म पढ्छु होइन, म पढ्छु। त्यो के हो भनेदेखि मैले पढ्दाखेरि मैले जुन रूपमा बुझेँ त्यो मेरो बुझाइ हो होइन। मैले लेखेकै रूपमा तपाईँले बुझ्नुपर्छ जरुरी छैन। मान्छेले जसले पाठकले जुन कविता पढेर आफ्नो परिप्रेक्ष्यमा जसरी उसले बुझ्छ र उसले इन्जोय गर्छ नि कविताले, उसले जसले आनन्दित महसुस गर्छ नि,
वास्तव त्यो उसको कुरा हो र त्यो चाहिँ कुरा चाहिँ लेखकले पनि फिल गर्ने कुरा हो। एक्चुअली तपाईँले जे भन्नुभयो त्यसलाई त्यसरी पनि बुझ्न सकिन्छ कि हामीले चाहिँ आफ्नो परिचयहरू हराउँदै गइरहेका छौँ है। अनि अनुहारमा चाहिँ हामीले आफ्नो परिचय खोल्नुपर्ने स्थिति छ होइन, अरूले देला कि भनेर अनि गरेला कि भनेर खोल्नुपर्ने स्थिति छ। हामी आफै डह्रो भएर उभिन सकेका छौँ, स्खलित भइरहेका छौँ दिन प्रतिदिन होइन, राजनीतिको हिसाबले भन्नुहोस्, र त्यही परिवेशमा चाहिँ सिर्जना भएको हो भन्ने बुझ्दा पनि हुन्छ। सही हुन्छ दाइ, हामी अन्तिमतिर छौँ। दाइले आजको हाम्रो छलफलमा भन्न छुटेका अथवा यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने लागेको केही छ कि दाइ? मैले नसोधेका, सोध्न बिर्सेका केही छन् भने दाइ चस्स भनिदिनुहोस् न। त्यस्तो त खासै त्यस्तो केही छैन है। तर एक दुईवटा कुरा चाहिँ के चाहिँ हो भनेदेखि लेखक कविहरू भनेको मैले अघि जोडिसकेँ। तपाईँ रहरले कवि लेख्नुहोस्, तपाईँ उम्दा चेतनाहरूले लेख्नुहोस् है, एकदम रहरले लेख्नुहोस् है। अब र तपाईँको लेख्दाखेरि मैले यो लेखेको ठिक भएन कि भयो कि भन्ने हिसाब किताबले होइन, तपाईँ पक्का भएर लेख्नुहोस्। तपाईँ लेखक भनेको दम्म पाल्न सक्नुपर्छ क्या। दम्म भनेको यसलाई फेरि कस्तो भन्ने, तपाईँले यसलाई मान्छेले घमण्डी पनि भन्ला, त्यो होइन। घमण्डी होइन, तपाईँ आफ्नो लेखनमा के छ भने दम्म राख्नुहोस्, पावर भन्छौँ नि हामी, पावर राख्नुभयो भनेदेखि त्यो लेखन चाहे तपाईँ कथा लेख्नुहोस्, चाहे निबन्ध लेख्नुहोस्, चाहे अन्य विषयहरू लेख्नुहोस् है, त्यो चाहिँ पक्का हुन्छ। र जहाँसम्म राजनीतिको कुरा गरे नि गर्नुभयो अघि, राजनीतिको विषय उठ्यो, राजनीति निरपेक्ष लेखक कोही पनि हुँदैन भन्छु म चाहिँ। एकदम एकदम हो दाइ। राजनीति निरपेक्ष लेखक कोही पनि हुन सक्दैन। राजनीतिक चेतनाले यति उसले यति यो झन्डा बोकेर हिँड्दैन, भोट माग्दैन, अलग कुरा हो, तर त्यसको माध्यमबाट उसले परिवर्तन यति खोजिरहेको हुन्छ नि, यति चेन्जेसहरू उसले चाहिँ खोजिरहेको हुन्छ मनभित्र, छेडछेडमा, पल पलमा, जुन प्रकारले परिवर्तन। त्यो परिवर्तन भनेको उसको लागि मात्रै होइन नि त, त्यो परिवर्तन त उसका माध्यमबाट 3 करोड नेपालीको लागि खोजेको परिवर्तन हो त्यो। उसले त यो मुलुकको भूगोलको लागि खोजेको परिवर्तन हो त्यो त। त्यसले गर्दाखेरि मैले के लेखिरहेको छु, यसले के लेख्यो भन्ने चाहिँ कुरा चाहिँ पाठकहरूले कसरी बुझिदिनुपर्छ भनेदेखि यो लेखन, यो सिर्जना चाहिँ उनीहरूकै लागि हो, उनीहरूकै परिवर्तनका लागि, उनीहरूकै उन्नतिका लागि, उनीहरूकै चेन्जेसका लागि हो भन्ने कुरा बुझिदिनुपर्छ पाठकहरूले। म एउटा मान्छे केही पनि होइन है, त्यो निरपेक्ष हो है। मैले एकजनाले चाहिँ 3 करोड मान्छेको चाहिँ बोलिरहेको छु भन्ने कुरा त्यसरी बुझिदिनुपर्छ। अब 3टा कुरा यो के हो भनेदेखि, मेरो जीवनमा मैले बुझेको सत्य के हो भनेदेखि 3टा कुरा कहिले पनि जीवनमा शाश्वत हुँदैनन् क्या। 3टा कुरा कहिले पनि जीवनमा शाश्वत हुँदैनन् भन्ने मलाई लाग्छ। एउटा सत्ता, आज छ भोलि हुँदैन है। त्यसको सानो उदाहरण, बादललाई हिजोको दिन र आज मात्रै हेर्दै पुगेको यति भयो चाहिँ मैले अरू के लामो भन्नु पर्दैन होइन। शक्ति बल भनेको तपाईँको उमेर हुन्जेलको लागि मात्रै हुन्छ। तपाईँको उमेर जब छिप्पिँदै जान्छ नि, 40बाट उँभो लाग्दै जानुहुन्छ, तपाईँको शक्ति पनि सिद्धो त्यहाँबाट क्षीण हुँदै गयो। पैसा पनि तपाईँको हुन्जेलका लागि मात्रै हो है। आज तपाईँसँग पैसा छ, भोलि हुन सक्छ, त्यो एकदम निमेषभरको कुरा हो। तपाईँसँग आज पैसा छ, तपाईँले त्यसमा घरमा तपाईँले ओछ्याउने महँगो 5 लाख रुपियाँको तपाईँले खाट किन्न सक्नुहुन्छ, 60,000 रुपियाँको तपाईँले ब्ल्याङ्केट किन्न सक्नुहुन्छ, 20,000 को तपाईँले सिरानी किन्न सक्नुहुन्छ। तर त्यो ओछ्यानमा आउने निन्द्रा तपाईँले कहिले पनि चैन किन्न सक्नुहुन्न पैसा। त्यस कारण यो 3टा कुरा, सत्ता, शक्ति र पैसा, यी कुरा शाश्वत कुरा होइन, निरपेक्ष कुरा हो है। हुन्जेलका लागि हो, नहुँदा केही पनि छैन। त्यस कारण यी 3टा करोड बाँच्दैनन् कहिले पनि। बाँच्ने के त भन्दाखेरि, बाँच्ने भनेको भात खाएर बाँच्ने होइन, मरेपछि बाँच्नु पर्यो नि त। तपाईँले जुन काम साहित्य, संस्कृति र कलाका लागि जुन काम गर्दै हुनुहुन्छ, जुन सृजनाको क्षेत्रमा हुनुहुन्छ, त्यो काम चाहिँ तपाईँ मरेपछि पनि बाँच्छ। त्यस कारणले गर्दाखेरि जुन हामीले गर्ने भनेको के हो भनेदेखि, हामीले अहिले के गरिरहेका छौँ भनेदेखि हामी मरेपछि बाँच्ने काम गरिरहेका छौँ। जो अहिले बाँच्नका लागि बाँचिरहेका छन्, उनीहरूको
उनीहरूको त्यो जुन बाँच्नका लागि मात्रै बाँचिरहेका मान्छेहरूलाई हेरेर हामी भोलि बाँच्ने काम गरिरहेका छौँ। जहाँ बसेर जसरी लेख्दै हुनुहुन्छ त्यसरी लेखौँ, इमान्दारीपूर्वक लेखौँ, भोलिको संसार तपाईँको हो। एकदमै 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 अन्तिममा दाइले एकदमै टचिङ कुरा गर्नुभयो होइन। यसको लागि धेरै धेरै धन्यवाद दाइ। र हाम्रो चाहिँ नि कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाइ नमस्कार।